नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 19 गते आज मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। रेशम चौधरीको रिहाई नभए सुदूरपश्चिम प्रदेश सभा चल्न नदिने नागरिक उन्मुक्ति पार्टीको चेतावनी। माघ 25 भित्र राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्न सिफारिस। मन्त्रालयका सचिवहरूसँग प्रधानमन्त्रीको छलफल, आवश्यक निर्देशन मंगलबार मात्रै दिने। सभामुखमा पृथ्वी सुब्बा र छविलालको दाबी। नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार रकम 3 अर्ब नजिक। मेलम्चीको पानी नआएको भन्दै कोटेश्वरका स्थानीयले बुझाए ज्ञापन पत्र। माओवादी केन्द्र गण्डकीको संसदीय दलको नेतामा चुमान चयन। इन्टरनेट सेवा जुनसुकै बेला रोकिने सेवा प्रदायकको चेतावनी। अभय सुब्बाको नेपाली रक ब्यान्डको 20 वर्ष विश्व टुरदेखि एल्बम रेकर्डको घोषणा। पेलेको शव अन्तिम श्रद्धाञ्जलीका लागि राखिँदै मंगलबार दाह संस्कार गरिने। प्रधानमन्त्रीले 26 पुसमा विश्वासको मत लिने। सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले गरेको कामप्रति राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन प्रक्रिया अगाडि बढाउन आयोगलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। गुनासो नआउने गरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउन गृहमन्त्री रवि लामिछानेको निर्देशन। राजस्व सङ्कलन बढाउने कार्ययोजना तयार गरी काम गर्न अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। वामपन्थी एकताको सरकार भए स्वत सहभागी हुनुपर्ने झलनाथ खनालको भनाई। सत्ता गठबन्धनमा सामेल हुन नसक्ने माधव नेपालको भनाई। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमा गर्ने तयारी रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। खुला मञ्च जोगाउन माग गर्ने स्थानीयलाई बालेन शाहले भेटेनन्, उपमेयरलाई ज्ञापन पत्र बुझाइयो। आगलागीबाट कास्कीमा निवर्तमान वडाध्यक्षको मृत्यु। सरकारसँगको सम्बन्धका बारेमा माधव कुमार नेपालले मागे पोलिट ब्युरो सदस्यको धारणा। समग्र छलफल नगरी खुल्ला मञ्चमा पार्किङ नबनाउने काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता जङ्गोलको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त। चलचित्र अगस्त्य निर्देशन गर्दै लभ डायरीका निर्देशक सौरभ। भारतको मैत्रमा एकै परिवारका 3 जना नेपालीको निसासिएर ज्यान गयो। र पुलिसका महिला खेलाडीले प्रदेशबाट प्रधानमन्त्री कप खेल्ने। अब समाचार विस्तारमा। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई नभएमा सुदूरपश्चिम प्रदेश सभा अवरोध गर्ने चेतावनी दिएको छ। सोमबार सुरु भएको सुदूरपश्चिम प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा बोल्दै पार्टीका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले थारूहटको ठूलो पर्व माघीसम्म चौधरीको रिहाई मुख्य शर्त भएको बताउनुभयो। उहाँले चौधरीको रिहाई नभएको अवस्थामा भने प्रदेश सभाको बैठकमा अवरोध गर्ने चेतावनी दिनुभयो। नेपालको नयाँ संविधान लेखन हुँदै गर्दा 72 सालमा टिकापुर घटना घट्यो। व्यक्तिगत स्वार्थका लागि नभएर राजनीति अधिकार माग्ने क्रममा घटना घट्यो, तर त्यो घटनाको कारण राज्यले थारू समुदायमाथि ठूलो अन्याय गरेको छ। चौधरीले भन्नुभयो, 7 वर्षसम्म सरकारले निकासा दिन सकेन। दिल्ली बजार कारागारमा रेशम चौधरी र कैलालीका कारागारमा हाम्रा थुप्रै साथीहरू बन्दी भएका छन्, उहाँको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन माघ 25 गतेभित्र तोक्न सिफारिस गरेको छ। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा 1 सदस्य पद रिक्त रहेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचन आयोगका पदाधिकारीले पद रिक्त भएको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउनु भएको छ। निर्वाचनको मिति तोक्न आयोगले सरकारलाई लिखित परामर्श दिने व्यवस्था अनुसार 25 माघभित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्न परामर्श दिएको आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य राष्ट्रपति उपराष्ट्रपतिको मतदान समेत हुनेछ। यसैले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन अगाडि नै चुनाव गर्न लागि एक आयुक्तले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न मन्त्रालयको काम कारबाही बारेमा जानकारी लिनुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाएर मन्त्रालयका काम बारेमा जानकारी लिनुभएको हो। सरकार प्रमुखको हैसियतबाट प्रचण्डले विभिन्न मन्त्रालयका निकायहरूको काम कारबाहीको बारेमा जानकारी लिने काम सुरु गर्नुभएको नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। त्यसक्रममा सचिवहरूले आफ्नो मन्त्रालयको प्रगति विवरण र आफूहरूले भोग्नु परेको समस्याका बारेमा प्रधानमन्त्री समक्ष ब्रिफिङ गरेका थिए। मुख्य सचिव बैरागीले भन्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन मंगलबार आउनेछ। हामी छलफलकै क्रममा छौं। विभिन्न मन्त्रालयबाट नै संक्षिप्त प्रस्तुति भएको छ, केही निकायहरू बाँकी छन्। त्यो आज सबै विवरण लिइसकेपछि सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन आउँछ। तर सबै मन्त्रालयका सचिवहरूले सोमबारै सबै विवरण भने प्रधानमन्त्री समक्ष पेश गर्न सकेका थिएनन्।
सभामुखमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव छविलाल विश्वकर्माले दावी गरेका छन्। दुवै नेताले सभामुखमा आफ्नो इच्छा रहेको कुरा अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन भन्दा प्रतिनिधि सभाको यो 5 वर्षीय कार्यकालको सुरुमा आधा समय सभामुख पद लिने सहमति भएको छ। पार्टीले नै सभामुख बनाउने निश्चित भएपछि नेताहरूले आफ्नो पक्षमा निर्णय गर्न नेतृत्व समक्ष लबिङ गरिरहेका छन्। प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा सुरु हुँदैछ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार 10 माघभित्र सभामुखको निर्वाचन गरिसक्नुपर्छ। 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुहुँदैछ। त्यस लगत्तै सभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन सक्ने विश्वकर्मा अध्यक्ष ओली निकट नेताले अगाडि सारेका छन्। साताको दोस्रो कारोबारको दिन शेयर बजार वृद्धि भएको छ। नयाँ सरकार गठनसँगै गत साताबाट बढ्न सुरु गरेको शेयर बजार परिसूचक नेप्से सोमबार पनि बढेको हो। सोमबार नेप्से 17.56 अङ्क 0.86% वृद्धि भएर 2063.83 अङ्कमा पुगेको छ। बजारलाई लिड गर्ने ब्याङ्किङ सहित बिमा, लघुविद्या, हाइड्रोपावर लगायतका उपसूचक र उत्पादनमूलक र अन्य उपसूचकहरूमा गिरावट हुँदा पनि नेप्से 2 अङ्कले बढेको हो। उत्पादनमूलक उपसूचक 0.71%, अन्य उपसूचक 1.52% र म्युचुअल फन्ड उपसूचक 0.62%ले गिरावट हुँदा व्यापार वृद्धि भएको हो। कोटेश्वरको महादेव स्थानमा मेलम्चीको खानेपानी पाइपलाइनमा नआएको भन्दै स्थानीयले मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयमा ज्ञापन पत्र बुझाएका छन्। सोमबार कोटेश्वर महादेव स्थानको स्थानीयहरूले अन्य क्षेत्रमा मेलम्चीको नयाँ लाइन मार्फत आएको पानी बढी भएर खेरा जाँदा समेत आफ्नो क्षेत्रमा पाइपलाइनमा नचोड्दा घर घरमा पानी नपुगेको भन्दै मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयमा ज्ञापन पत्र बुझाएका हुन्। कोटेश्वर महादेव स्थानका स्थानीय गोविन्दराज पन्तले मेलम्चीको खानेपानी चारैतिर बढी भएर फाल्दा समेत आफ्नो क्षेत्रमा नचढेको भन्दै समस्याको समाधानका लागि निर्देशनालयको ध्यानकर्षण गराएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको नेतामा हरिबहादुर चुमान सर्वसम्मत चयन हुनुभएको छ। आइतबार साँझ बसेको संसदीय दलको बैठकले तनहुँ क्षेत्र नम्बर 1-2बाट प्रत्यक्ष निर्वाचित चुमानलाई सर्वसम्मत दल नेता चयन गरेको माओवादी केन्द्र गण्डकी प्रदेशका अध्यक्ष गायत्री गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार बैठक ज्येष्ठ सदस्य कृष्ण धितालको अध्यक्षतामा बसेको थियो। इन्टरनेट सेवा प्रदायकहरूले जुनसुकै समयमा इन्टरनेटको सेवा रोकिन सक्ने चेतावनी दिएका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरणले पोल भाडामा मनोमानी गरेको भन्दै इन्टरनेट सेवा रोकिने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आइस्पानका अध्यक्ष सुधीर पराजुलीले भन्नुभयो, विद्युतीय प्राधिकरणले मनोमानी देखाएर हामी इन्टरनेट हडताल गर्न पनि पछि पर्दैनौँ। इन्टरनेट जुनसुकै बेलामा अवरुद्ध हुन सक्छ। हाम्रो ताला चापी प्राधिकरणमा बुझाउँछौँ। विद्युत प्राधिकरण काठमाडौँ, विराटनगर, इनरुवा, काकरभित्ता, पोखरा, धरान, सुर्खेत लगायतका विभिन्न स्थानमा तार काटिएको पनि जनाइएको छ। नेपाल रक एन्ड रोल ब्यान्ड अभय सुब्बा एन्ड द स्टिम इन्जिन्सले 20औं वर्षगाँठ मनाउँदैछ। साङ्गीतिक यात्राको यो बिन्दुमा आइपुगेको ब्यान्डले सोमबार सेलिब्रेसन समारोह समेत आयोजना गरेको छ। 2 दशक पुगेको सन्दर्भमा विज्ञप्ति जारी गर्दै ब्यान्डले एल्बम रेकर्डको घोषणा गर्दै सन् 2023 मा विश्व टुरको योजना समेत सार्वजनिक गरेको छ। एक एन्ड रोलको 20 वर्ष हाम्रो यात्राको हिस्सा भएकोमा धन्यवाद। पुरस्कारहरू हाम्रा लागि दुर्लभ थिए, तर 20 वर्षपछि पनि यहाँ उभिन सक्नु वास्तवमै हामीले सोच्न सक्ने भन्दा धेरै ठुलो सम्मान हो, ब्यान्डले भनेको छ। फुटबलका महान खेलाडी पेलेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सोमबार भिल्ला बिल्मिरो रङ्गशालामा राखिएको छ। दाह संस्कार गरिनु अघि पेलेलाई रङ्गशालामा गएर उच्च पदस्थ अधिकारी, खेलाडी, प्रशिक्षक तथा समर्थनले अन्तिम पटक श्रद्धाञ्जली दिएका हुन्। भिल्ला बिल्मिरो सान्तोस फुटबल क्लबको मैदान हो। पेलेको व्यावसायिक फुटबल करियर सान्तोसबाट नै सुरु भएको थियो। विश्व फुटबलको राजा उपनामले परिचित पेलेको क्यान्सरका कारण गत बिहिबार राति साओ पाउलोस अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भएको थियो। पेलेको पार्थिव शरीरलाई रङ्गशाला लैजानु अघि अस्पतालमा समर्थकको भिड लागेको थियो। यसअगाडि राष्ट्रपति जाइर बोल्सोनारोले पनि पेलेको निधनमा 3 दिन राष्ट्रिय शोकको घोषणा गर्नुभएको थियो। राष्ट्रपतिले पदस्थापना गरेका लुइस इनासियो लुला दा सिल्भा पनि पेलेको श्रद्धाञ्जली सभामा उपस्थित हुने बताइएको छ। यकिन भने भएको छैन। रङ्गशालामा हजारौं मानिसहरू जम्मा हुने अनुमान गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार संघीय संसदका महासचिवलाई पत्र लेखी आफूले 26 गते विश्वासको मत लिन चाहेको उल्लेख गर्नुभएको हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदहरूको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो। मिलिजुली सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वास लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। 275 संसदीय प्रतिनिधि सभाको विश्वासको मत लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकाका संस्कृति र सम्पदा संरक्षणको चासो व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोललाई सोमबार बिहान शीतल निवासमा बोलाएर उहाँले महानगरपालिकाले गरेका कामबारेमा चासो राख्नु भएको हो। राष्ट्रपति भण्डारीका प्रेस विज्ञ टीका ढकालले राष्ट्रपतिबाट सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो व्यक्त हुँदै आएको र सोही अन्तर्गत सोमबार काठमाडौँका मेयर र उपमेयरसँग छलफल गरेको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिज्यूले हाम्रा सम्पदा संस्कृतिको संरक्षणमा विशेष चासो राख्दै आउनु भएको छ। उहाँकै चासो अनुसार कतिपयको जीर्णोद्धार पनि भएको छ। यिनै विभिन्न विषयमा पनि मेयर र उपमेयरसँग छलफल गर्नुभएको हो। राष्ट्रपति भण्डारीले सुन्धारा टुडीखेल खोला मञ्च लगायतका क्षेत्र तथा काठमाडौँ उपत्यकाका विभिन्न समयमा निकालिने जात्राका व्यवस्थापन लगायतका विषयमा चासो राखेको स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगमा पदाधिकारीसँग परामर्श गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा संविधान र कानूनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानमा निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीले आग्रह गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनुहोस्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि हामी राजनैतिक दलबीच छलफल गर्छौं र एउटा निष्कर्षमा पुगौँला। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतको उपस्थिति रहेको थियो। बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया लगायतका आयुक्तहरूले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाका बारेमा जानकारी गराएका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सार्वजनिक सेवालाई प्रभावकारी बनाउन प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूलाई सोमबार बिहान भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले नागरिकहरूको गुनासो नआउने गरी सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभएको हो। सेवा प्रवाहमा टाइम कार्ड लागू गर्न गृहमन्त्रीको सुझाव रहेको छ। राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरी काठमाडौँमा आउन नपर्ने वातावरण सृजना गर्न पनि उहाँले प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिनुभएको हो। 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयनको योजना बनाउन पनि गृहमन्त्रीले निर्देशन दिनुभएको गृह मन्त्रालयका सचिव विष्णु कुमार भुसालले जानकारी दिनुभयो। गृहमन्त्रीले चिसोबाट नागरिकलाई जोगाउनका लागि योजनाबद्ध ढङ्गबाट काम गर्न पर्ने निर्देशन दिनुभएको ललितपुरका प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यले बताउनुभयो। शीतलहरबाट नागरिकहरूलाई जोगाउनका लागि पूर्व तयारी एवं प्रतिकारको लागि ध्यान दिन पनि गृहमन्त्रीले निर्देशन दिनुभएको छ। गृहमन्त्री लामिछानेले शान्ति सुरक्षाको अवस्था चुस्त दुरुस्त राख्नका लागि तथा राजस्व चुहावट नियन्त्रणमा पनि ध्यान दिन निर्देशन दिनुभएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्व सङ्कलनको वर्तमान अवस्थाका बारेमा राजस्व विभाग र भन्सार विभाग अन्तर्गत कार्यालयका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सो क्रममा उहाँले राज्यको लक्ष्य र सङ्कलनको अन्तर ठूलो रहेकोले प्रशासनमा कार्यरत सबैको साझा प्रतिबद्धता खोजिएको बताउनु भएको हो। आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिँदै उहाँले आजैबाट दैनिक रूपमा राजस्व सङ्कलनमा उल्लेखनीय सुधार आउनुपर्ने बताउनुभयो। लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सोही बमोजिमको कार्ययोजना तयार गरी कार्य सम्पादन गर्न पौडेलले निर्देशन दिनुभयो। पौडेलले भन्नुभयो, मन्त्रालयबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण हुनेछ। कर कानूनको परिपालना गराउनका लागि गल्ती गर्नेलाई छुट नदिनुहोस् र निर्दोषलाई त्रसित नपार्ने गरी कार्य गर्नुहोस् उहाँले भन्नुभयो। स्थानीय प्रशासन र सुरक्षा निकायबीचको समन्वयमा सीमा नाकाबाट हुने चोरी पैठारी नियन्त्रण गर्न र व्यापारिक सहजीकरण गर्दै भन्सार जाँचपासलाई वास्तविक र यथार्थपरक बनाउनका लागि मन्त्री पौडेलले आग्रह गर्नुभयो। कार्यगत सूचाङ्कहरू प्राप्तिका लागि केन्द्रित हुन, करदातालाई कर तिर्ने सहज वातावरण सिर्जना गर्न, कर परिपालन बढाउन निर्देशन दिँदै पौडेलले सुशासन, सदाचिता, नैतिकता, इमानदारिता र व्यावसायिकतालाई मूल मन्त्र मानी कार्य गर्न आग्रह गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी एकताको सरकार बनेमा स्वतः सहभागी हुने सम्भावना रहेको बताउनु भएको छ। पार्टी पोलिट ब्युरो बैठकमा 8 पृष्ठ दस्तावेज पेश गर्दै खनालले अहिलेको अवस्थामा सरकारमा जानु उचित नहुने उल्लेख गर्नुभएको हो। नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आवश्यक नपर्ने उल्लेख गरिएको छ। खनालले वाम एकताको सरकार बन्न सक्ने आधार भए पनि राजावादी र दक्षिणपन्थी शक्तिहरू सहितको सरकार बनेको तर्क गर्नुभएको हो। जस्तो रूपको सरकार बनिरहेको छ त्यसले मन्त्रालयको जसरी बाँडफाँड गरिरहेको छ त्यसले जनतामा शङ्का, विश्वास र निराशालाई बढाइरहेको छ। पूर्व प्रधानमन्त्री खनालले लेख्नु भएको छ, यस्तो सरकारमा सहभागी हुन हाम्रो जस्तो क्रान्तिकारी विद्रोही पार्टीले लालायत हुन जरुरी छैन। सरकारमा सहभागी हुने अवस्था नआएमा पार्टीको निर्माणमा लाग्नुपर्ने सुझाव खनालले प्रस्तुत गर्नुभएको छ। पार्टी बन्न सक्दैन र अरू पार्टीमा विलय गराउनु पर्छ भन्ने मनोविज्ञान पलायनवादी र सृजनावादी सोच भएको खनालको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी कुनै पनि शक्तिको पछाडि नलाग्ने बताउनु भएको हो। देशको राजनीतिक आफ्नै जटिलताहरू रहेका छन्। हाम्रो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन सक्दैन, कुनै पनि शक्तिको पछाडि लाग्दैन। हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ। नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर काम गर्न चाहन्छौँ र अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। अध्यक्ष नेपालले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिको वस्तुनिष्ठ समीक्षा गरेर आफूहरू अगाडि बढ्ने तर आरोप प्रत्यारोपको राजनीति नगर्ने धारणा राख्नुभयो। यो आरोप प्रत्यारोप गर्ने बेला होइन, कसै सामु लत्रिनु परेको पनि छैन। हामीले ठिकै गरेका छौँ, दृढताका साथ उभिएका छौँ, उहाँले भन्नुभयो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अब हुने नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमा गर्ने तयारी गरेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल फागुनमा सकिन लागेकाले फागुनमै दुवै पदको निर्वाचन पूरा गर्न सकिने उहाँले बताउनुभयो। हामीसँग राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्न पर्याप्त समय छ। फागुनमै निर्वाचन पूरा गर्न सक्छौँ, त्यसका लागि कुनै समस्या छैन। थपलियाले भन्नुभयो, राजनैतिक दलबीच सहमति भएमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमै गर्न सक्छौँ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राजीनामा दिएकाले पुनः निर्वाचन गर्नुपर्ने भएको थपलियाले बताउनुभयो। राष्ट्रिय सभामा एकजना सदस्यले तत्काल निर्वाचन गर्ने तयारी गर्नुभएको छ। राष्ट्रिय सभाका एकजना सदस्यले तत्काल निर्वाचन गर्ने तयारी गरिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले खुला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना स्थगनको माग गर्दै ज्ञापन पत्र बुझाउन पुगेका स्थानीयवासी र संरक्षण अभियन्ताहरूलाई भेट्न अस्वीकार गर्नुभएको छ। खुला मञ्च जोगाउनका लागि र टुँडीखेललाई पुरानै अवस्थामा फर्काउन माग गर्दै दबावमूलक अभियान चलाइरहेका स्थानीय र संरक्षण अभियन्ताले सोमबार काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शनपछि मेयर शाहलाई ज्ञापन पत्र दिने कार्यक्रम रहेको थियो, तर शाह ज्ञापन पत्र बुझ्न पुग्नु भएन। बालेनको सचिवालयले मेयरलाई मागको पहिलो हप्तासम्म फुर्सद नभएको जवाब दिएको अकुपाई टुडीखेलका प्रवक्ता सञ्जय अधिकारीले बताउनुभयो। सानो आएपछि उपमेयर सुनिता डङ्गोल र प्रशासन प्रमुख अधिकृत वसन्त अधिकारीले ज्ञापन पत्र बुझेका छन्। ज्ञापन पत्र बुझ्दै उपमेयर डङ्गोलले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने कुरामा दुई मत नरहेको बताउनुभयो। कास्कीको माथि गाउँपालिका 1 सिक्लेसका सुरज कुमार गुरुङको आफ्नै घरमा आगलागी हुँदा जलेर मृत्यु भएको छ। आगलागीका कारण निवर्तमान वडा अध्यक्ष गुरुङको मृत्यु भएको सो वडाका वडा अध्यक्ष देवीजङ गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार राति 10:30 बजे आगलागी नियन्त्रणमा लिएपछि गुरुङको शव घरभित्र जलेको अवस्थामा फेला परेको थियो। सुरज कुमार विक्रमसम्म 2074 को स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। मृतक गुरुङकै घरदेखि आगलागी सुरु भएको बताइन्छ। कपडा पसल सञ्चालन गर्दै आउनुभएका उहाँ घरमा एक्लै बस्ने गर्नुहुन्थ्यो। उहाँका छोराबुहारी गाउँकै अर्को घरमा बसोबास गर्दै आएको बताइन्छ। आगलागीसँगै तै बहादुर गुरुङको घर समेत पूर्ण रूपमा जलेर नष्ट भएको वडा अध्यक्ष देवीजङको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ सरकारसँग पार्टीले कस्तो सम्बन्ध राख्ने भन्ने विषयमा सदस्यहरूसँग राय माग्नु भएको छ। सोमबारबाट सुरु भएको पोलिट ब्युरो बैठकमा सदस्यहरूसँग सरकारसँगको सम्बन्ध बारेमा धारणा माग गर्नुभएको हो। पुरानो गठबन्धन कसरी टुट्यो र नयाँ कसरी बन्यो, त्यो हामीसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा जिज्ञासा राख्नु भएको छ। प्रवक्ता जगन्नाथ खतिवडाले भन्नुभयो। शनिबार र आइतबार भएको स्थायी कमिटिको बैठकले सरकार बारेमा स्पष्ट दृष्टिकोण निर्माण गर्न नसकेपछि पोलिट ब्युरो बैठक बोलाइएको हो। बैठकमा सरकार समसामयिक राजनीतिक परिस्थिति लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको जनाइएको थियो।
काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोले जनतासँग छलफल नगरी खुला मञ्चको काम अगाडि नबढ्ने बताउनु भएको छ। खुला मञ्चलाई खुला राख्नका लागि माग गर्दै ज्ञापन पत्र बुझ्न गएका सम्पदा अभियन्तासँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो। खुला मञ्चको आफ्नै महत्त्व छ, यसलाई कसरी काम गर्ने र अगाडि बढाउने भन्नेतर्फ महानगर अगाडि बढेको छैन, डिपिआर नै तयार भएको छैन। उहाँले भन्नुभयो, अब बनाउने नबनाउने विषयमा जनता स्थानीयसँग छलफल नगरी काम अगाडि बढ्ने तयारीमा छैनौँ। काठमाडौँ महानगरले खुला मञ्चमा पार्किङ बनाउने तयारी गरेसँगै अभियन्ताहरूले विरोध गर्दै आएका हुन्। पोखरामा आइतबारबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सही उपयोग भएमा यसले पोखरासँगै समग्र राष्ट्रको अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गरिएको छ। झण्डै 5 दशकको निरन्तरको प्रयाससँगै विमानस्थलबाट जहाज उड्ने र अवतरण हुन थालेसँगै आउँदा दिनमा यो पोखराको समृद्धि र विकासका लागि कोसेढुङ्गा बन्नुपर्ने सरकार ओलाले बताएका छन्। विमानस्थल सञ्चालनका लागि विभिन्न पूर्वाधारहरूको अभावकै बीचमा विमानस्थल सञ्चालनमा आए पनि यसले पोखरेलीहरूलाई कति उत्साहित बनाएको थियो भन्ने कुरालाई आइतबार उर्लेको पोखरेलीहरूको जनसागरले प्रष्ट सङ्केत गर्छ। हजारौं पोखरेलीको सहभागितामा भव्यताका साथ उद्घाटन भएको विमानस्थल सञ्चालनमा आएसँगै यसले आउँदो दिनमा गण्डकी प्रदेशसँगै समग्र राष्ट्रको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने विषय गम्भीरताका साथ उठेको छ। अहिलेसम्मको अवस्थाले गण्डकी प्रदेश उद्योग व्यवसाय क्षेत्रमा पछाडि नै रहेको छ। नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पोखरामा अहिलेसम्म आन्तरिक उडानका लागि सानो क्षमताको घरेलु विमानस्थल रही आएकोमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थलसँगै त्यसले अन्य सम्भावनालाई उजागर गरेको लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष छत्रधर आत्रेयले बताउनुभयो। फिल्म द अनब्रेकेबल अगस्तीको निर्माण हुने भएको छ। निर्देशक सौरभ चौधरीले अङ्ग्रेजी नयाँ वर्ष 2023 तथा 10औं राष्ट्रिय टोपी दिवसका अवसर पारेर फिल्मको घोषणा गर्नुभएको हो। निर्देशक सौरभले फिल्मको एक थिम पोस्टर सार्वजनिक गर्दै फिल्म निर्माणको घोषणा गर्नुभएको हो। प्रकाश मल्ल र अनिश तामाङले निर्माण गर्ने फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन रहनेछ। डार्क हर्स एन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको फिल्मको कथा, पटकथा तथा संवाद निर्देशक चौधरीको हो। नेपाल र भारतमा छायाङ्कन हुने फिल्ममा नेपाल र भारतका कलाकारको अभिनय रहनेछ। फिल्मको कलाकार छिट्टै नै फाइनल गर्ने निर्देशक सौरभको भनाइरहेको छ। 2 श्रृङ्खलामा निर्माण हुने फिल्मको 2 च्याप्टरको स्क्रिप्ट तयार भइसकेको छ। 50% नेपालमा र 50% भारतमा छायाङ्कन हुने फिल्मको आगामी वैशाखबाट छायाङ्कन सुरु गर्ने र दशैँतिर प्रदर्शन गर्ने निर्माण टिमको योजना रहेको छ। भारतको मैटरमा एकै परिवारका 3 जना नेपालीको ज्यान गएको छ। चिसोबाट बस्न राति कोइला बालेर सुतेका र धुवाले निसासिएर 4 वर्षीय छोरी सहित दम्पतिको आइतबार ज्यान गएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। कैलाली चमौलाका 38 वर्षका चन्द्र, उहाँकी श्रीमती 34 वर्षीय राधा र छोरी अञ्जलीको ज्यान गएको हो। चन्द्र मेरठको टिपी नगरका उधमी आलोक बंशलको घरमा घरेलु श्रमिक रूपमा काम गर्दै आउनु भएको थियो। चन्द्रको परिवारलाई त्यो घरको तेस्रो तलामा कोठा दिएर राखिएको थियो। नयाँ वर्षको दिन दिउँसोसम्म पनि कोठाबाट बाहिर कोही पनि नआएपछि घरबेटी त्यहाँ पुगेर ढोका बन्द अवस्थामा रहेको थियो। ढोका फुटाएर हेर्दा चन्द्र र राधाको ज्यान गएको र अञ्जली बेहोस अवस्थामा भेटिएकी थिइन्। उपचारका लागि स्थानीय अस्पतालमा पुर्याउँदासम्म अञ्जलीको पनि ज्यान गएको प्रहरीको भनाइलाई उद्धृत गर्दै दैनिक भास्करले लेखेको छ। मृतकको शव पोस्टमार्टमका लागि पठाइएको र घटनाबारेमा मृतकको परिवारलाई खबर गरिसकिएको टिफीनगर थाना प्रहरी चौकीले जनाएको छ। पुस 29 गतेदेखि इटरीमा हुने महिला प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा विभागीय टोली पुलिसमा रहेका महिला खेलाडीले प्रदेशबाट खेल्ने भएका छन्। प्रतियोगिताका लागि आवश्यक मापदण्ड पूरा नगर्दा विभागीय टोली पुलिसले यस सिजनको प्रधानमन्त्री कप खेल्न नपाउने भएका छन्। आफूहरू सहभागी नहुने भएपछि खेलाडीहरूलाई प्रदेशबाट खेलाडी रिलिज गरेको नेपाल पुलिस क्लबका प्रशिक्षक मनोज कटुवालले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, हामीले प्रतियोगितामा भाग लिन नपाउने भए पनि हामीले आइतबार नै खेलाडीहरू रिलिज गरिसकेका छौँ। उनीहरूले यस पटकको प्रधानमन्त्री कप प्रदेशबाट नै खेल्नेछन्। अर्को संस्करणमा भने हामी पुलिसबाट नै प्रतिस्पर्धा गर्नेछौँ, उहाँको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा
यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।